लगाइज पछि हामी हिँड्न लागेको होइन, सामान सामान निकाल्छ बाहिर कोठाबाट निकाल्दैछ हामीलाई सामान सामान अब बाइकमा प्याक गर्ने, चिया सिया खाने अनि गाई जब चाहिँ हामी हिँड्न लाएको पोखराबाट, सामानहरू प्याक गरिसक्यौँ हामी। त्यहाँ हेर्नु हिमाल बल्ल देखिन लागेको छ अलिअलि, तपाईँहरूले देख्नुभएको छैन, भर्खरै खुल्यो आकाश, हिजो देखेन एक थोपै। हाम्रो होटल चाहिँ यही नै हो होइन, तपाईँहरू नै आएर भनिसक्नुहुन्छ यहाँ। हाम्रो होटलको दिदी उहाँ चाहिँ एकदम हस् हजुर ए होइन ठिक छ यति त। ट्रिप मिटर जिरो गरौँ पहिला ल ल है त दिदी ल गएँ है ल भाइ ल हिँडियो ल ल ल जाउँ जाउँ जाउँ। 7 बजे टाइम चाहिँ। सो गुड मर्निङ फ्रेन्ड, वेलकम ब्याक टु माई च्यानल खेन। अबको हाम्रो यात्रा भनेको चाहिँ केटिएमतिरको हो, बिचमा कतै रोकियो भनेदेखि गोर्खा दरबार जाने कुरो गर्दैछ केटोले। अब त्यहाँबाट सिधै गोर्खा दरबार जाने होइन, त्यहाँ घुमघाम गर्ने अनि त्यसपछि काठमाडौँ जाने। यस्तो बेलामा चाहिँ दुई थरीको सिचुएसन हुन्छ क्या, कस्तो भन्दाखेरि एउटा भनेको चाहिँ घर जाने खुसी हुन्छ, अनि अर्को भनेको चाहिँ यहाँ ठाउँ छोडेर जानुपर्ने दुःख हुन्छ कि। सो मन अलि भारी पनि छ, खुसी पनि छ। सो केही छैन, दिस इज अ पार्ट अफ द लाइफ, सधैँ हुँदैन नि त मान्छेलाई। यो चाहिँ पारदी भन्छ क्यारे, यो हामी बसेको ठाउँलाई ठ्याक्कै यो एयरपोर्टबाट एक घुम्ती तल आएर राइट साइड छिर्ने बित्तिकै हामी यता छिर्छौँ यहाँबाट। यो चाहिँ सर्टकट बाटो हो, ड्याम साइड लेक साइड जाने। उता तल यो तमु हिल चोकबाट पनि जान सकिन्छ, सो नसकिँदैन, त्यहाँबाट अलि घुम्नुपर्छ मात्रै हो। कता जानला यो, कस्तो खालको बाटो छ क्या यहाँ, बाटो यत्रो ठुलो छ अनि यो बिचमा यो रुखहरू चाहिँ यता छेउमा छ कि, त्यही भएर झुक्किन्छ मान्छे। सनराइज पनि भयो होइन, सूर्य नमस्कार गरौँ। त्यसपछि यो पोखराको एयरपोर्ट यही हो, अस्ति मैले देखाउनु त देखाएँ नि, बट क्यामेरामा चार्ज सकिएछ होइन, अनि आउने बेलामा के चार्ज के अरे क्यामेरामा ब्याट्री फेर्नु भनेर। सो हामी चाहिँ अब यहाँ पृथ्वी चोक आइपुग्यौँ, इधर से राइट लेने का राइट। सो नाउ इट्स टाइम टू से टाटा बाय बाय टू दिस ब्यूटीफुल प्लेस सिटी है, एकदम दामी हो कि पोखरा चाहिँ, भेरी ब्यूटिफुल। यहाँ आएपछि खासै फर्किन मन लाग्दैन क्या मान्छेहरूलाई, किन भन्नु होला भन्दाखेरि यहाँको सौन्दर्यले तान्छ मान्छेलाई, राम्रो छ। तर के गर्नु, आफ्नो घर त जानै पर्यो, सबभन्दा प्यारो आफ्नै घर हो, जहाँ गएर जति दिन बसे पनि फर्किनु पनि लास्टमा आफ्नै घर हो नि त, होइन र गाइज हो नि। यता
साइडमा चाहिँ यो बस पार्क हो होइन, यहाँबाट चाहिँ अब तपाईँ काठमाडौँको लागि जान सक्नुहुन्छ, चितवनको लागि जान सक्नुहुन्छ, त्यहाँबाट उता तराईतिर जान सक्नुहुन्छ, जता जान मन लाग्छ त्यहाँबाट जान सक्नुहुन्छ। यो चाहिँ सेती पुल हो होइन, तल तल चाहिँ सेती नदी बगिरहेको छ, अहिले त देख्न सकिँदैन हो, पुरा दबिएर घाँस छ अरे तल तल, माथिबाट देख्न सकिँदैन। अनि जहाँ पनि यो सिटीतिर चाहिँ होइन, जहाँ यो सिटी स्टार्ट हुने बेला हुन्छ नि, त्यहाँतिर चाहिँ बाटो अलिक बिग्रेको हुने कि, आई डोन्ट नो वाई रिजन है। जहाँ पनि काठमाडौँ जाने बेलामा पनि त्यस्तै छ, यो पोखराको यो स्टार्टिङ रुटमा पनि यहाँ पनि त्यस्तै छ, उता चितवनमा पनि हल्का फुल्का त्यस्तै नै छ बाटो, आई डोन्ट नो द रिजन। हामी चाहिँ अब यो दमौली आइपुग्न लागेको छ, 1 किलोमिटर छ अरे यहाँबाट, अनि यहाँ तल चाहिँ काँसे गुवा छ कि, यही बाटोमा पर्छ, त्यही भएर हामी हेर्दै हिँडेको, कहाँनिर छ भनेर म्याप हेर्दैछ केटो। अब 8:37 गइसक्यो, 51 किलोमिटर भएको छ, लागौँ अब। ल गाइज, हामी चाहिँ अहिले यो घाँसे कुवामा आइपुग्यौँ होइन, यो चाहिँ ठ्याक्कै रोड यहाँ छ, यहाँ साइडमै रहेछ, यहाँ मेन कुवा चाहिँ यही हो होइन। हामीले चाहिँ यहाँ खाजा खायौँ होइन, अन्डा ब्रेड चिया खायौँ, अब यहाँबाट गोर्खाको लागि हिँड्दैछौँ हामी। अब हामी चाहिँ यता गोर्खातर्फ लागिसक्यो होइन, त्यहाँ मेन सडकबाट भित्र छिरेर यो पुल हुँदै आउनु पर्ने रहेछ, यहाँ चाहिँ घुम्ने ठाउँहरू देखाएको छ, कुन कुन ठाउँ घुम्ने भनेर, घुम्ने ठाउँ त टन्नै रहेछ, गौरी शङ्कर महादेव, बुढाकुटी रे, मेन हामी जानुपर्ने चाहिँ राजाको दरबारतिर मात्रै हो हामी त, त्यहाँ मात्रै जाने हो। गाइज, हामी चाहिँ अहिले यता गोर्खातर्फ जाँदैछौँ होइन, अनि त्यो अघि नै मैले देखाएको थिएँ नि, त्यो त्यहाँ मेन हाइवेबाट होइन लगभग 20-22 किलोमिटर पर्दो रहेछ भित्र, त्यो एउटा दामी पुल रहेछ, त्यहाँबाट त्यहाँबाट यता भित्र छिरेर लेफ्ट लाग्ने, त्यहाँबाट सिधै आएर यता बाटो एकदम दामी छ कि, एकदम हाम्रो त घर जाने बाटो जस्तै लाग्यो मलाई त, सेम उता काप्रे जाने बाटो, बाटो ओह्रालो उकालो सबै छ, टक्क लागेर दुईतिर जङ्गलको बिचमा बाटो छ होइन, दामी छ। जे होस्, टर्निङहरू यस्तो घुमाउन नि मजा आउने। अब यो यस्तो के भन्छ, यो पहाडको बाटो हुन्छ नि यो टर्निङवाला, यस्तोमा चाहिँ हाइवेको 2 किलोमिटर बराबर यहाँको 1 किलोमिटर हुन्छ कि, टाइम त्यति धेरै लाग्छ कि, किन भन्दाखेरि टर्निङहरू हुन्छ अनि पुर्याउन सकिँदैन नि त धेरै, त्यही भएर। मेबी अब चाहिँ हामी गोर्खा आइपुगिसक्यौँ होइन, गोर्खा नगरपालिका भनेर देखिसक्यौँ, बट अब दरबार खोज्नु पर्ने छ, कता हो दरबार, पृथ्वीनारायण शाहको घर खोज्नु पऱ्यो अब। सो गाइज, वी आर इन गोर्खा दरबार नाउ, गोर्खा सरी सङ्ग्रहालय, हामी चाहिँ सङ्ग्रहालय आइपुगिसकेका छौँ। यो चाहिँ बाहिरबाट देखिने स्ट्रक्चर, भित्र कस्तो छ कुन्नि थाहा होइन, भित्र छिरेको पैसा चाहिँ एकजनाको 25 रुपियाँ। त्यही हो दरबार चाहिँ, केही बाँकी रहन्छ सबै भत्किया, यो चाहिँ एकदम दामी रहेछ, यहाँबाट पुरै देखिन्छ। गाइज, अब यति भन्दै आजको भिडियो चाहिँ हामी यतै क्लोज गर्छौँ होइन, अब चाहिँ यहाँबाट सिधै काठमाडौँ जाने हो, त्यो एउटै बाटो धेरै किन देखाइरहनु भनेर। सो अब चाहिँ एकैचोटि अर्को भिडियोमा भेटौँ होइन, यो भिडियो चाहिँ यतै क्लोज गरौँ, भिडियो कस्तो लाग्यो, अलिक लामो हुन पनि सक्छ होइन भिडियो, किन भन्दाखेरि बाटोहरू पुरै मैले कभर गरेको छु कि, यता यो गोर्खा आउने बाटो दामी लाग्यो। सो अब भिडियोमा लाइक कमेन्ट गर्नु नबिर्सिनु अनि सब्सक्राइब गर्नु नबिर्सिनु होला। यति भन्दै आजको भिडियो चाहिँ हामी गोर्खा दरबारबाट क्लोज गर्छौँ। सो सी यू इन नेक्स्ट भिडियो, ह्याभ अ ग्रेट टाइम,
Bye bye from Gurkha Darbar. त्रिशूली है यो त्रिशूली हो तलको चाहिँ त्रिशूली खोला त्यहाँ मान्छे त्यो केमा चले कायाक कि के भन्दो रह त्यसमा चढिराखन मोज गरिराखेर रमाइलो छ माथिबाट सरर चढ्दै आउने हैन यहाँबाट सरर उता जान्छ यहाँ बोटिङहरु धेरै हुन्छ के राफ्टिङहरु बोटिङहरु कत्रो छ खोला पनि हैन न बाबा त्यहाँ माथि एउटा झोलुङ्गे पुल छ नदेखिरह होला सायद उता पारिपट्टि होटलहरू छ रिभर फन भनेर ऊ बनाउनु लागेछ स्विमिङ पुलवाला होटल बनाउनु लागेछ रिसोर्ट होला सायद दामी दामी घर छ त्यही त पोखराबाट काठमाडौँ चाहिँ 200 किलोमिटर छ होइन अनि हामी बिहान 7 बजे हिँडेको 7 बजे हिँडेको त्यहाँबाट हामी गोर्खा 11:30 बजेतिर पुग्यौँ होइन त्यसपछि त्यो घुमेर खानासाना खाएर त्यहाँबाट हामी 2:30 बजे हिँड्यौँ मुगलिनमा 3 बजे आइपुग्यौँ हामी मुगलिनमा 3 बजे आइपुग्यौँ त्यसपछि 3 बजे त्यहाँबाट हिँडेको अहिले 4:30 बजे यता त्यो महादेवीसीमा आइपुग्यौँ अब यहाँबाट 35-36 किलोमिटर मात्र बाँकी छ धेरै छ होइन ल गाइज विदाउट एनी जाम है कुनै पनि जाम नपरिकन हामी चाहिँ थामकोटमाथि आइसक्यौँ यहाँनिर ट्राफिकले चाहिँ मापसे चेक गरिरहेको छ यो बाहिरबाट आउनुलाई काठमाडौँ भ्याली छिर्ने बेलामा त्यो चाहिँ केटो पछाडि छ म चाहिँ एउटा साइडबाट आएर खुर चेक गरेर अगाडि आएर बसिरहेको छु यो चाहिँ थानकोटको ओह्रालो यहाँबाट तल भर्खर बिच गरेर गाइज भिडियो एकदमै लामो भइसकेको छ सो भिडियोको लेन्थलाई मध्यनजर गर्दै गोर्खाको ब्लग चाहिँ अर्को भिडियोमा हाल्ने बाचा गर्दै आजको लागि चाहिँ तपाईँहरू समक्ष बिदा हुन चाहन्छु यदि तपाईँहरूलाई भिडियो राम्रो लाग्यो भनेदेखि लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला सी यु इन नेक्स्ट भिडियो ह्याभ अ ग्रेट टाइम बाई